अब कमिसनको कुरा हुन्छ, कमिसनले खानेले पनि नाफा खानेले पनि त्यो नाफाबाट सरकारलाई कर तिर्नुपर्ने हुन्छ। होइन भने तपाईँले चाहिँ अब कमाउनु त कमाउनु होला, वात्तै कमाउनु होला, तर भोलि गएर चाहिँ तपाईँहरूको के हुनसक्छ त भन्दाखेरि तपाईँले त्यसको स्रोत देखाउन सक्नुहुन्न, अनि त्यो फेरि कालो धनमा परिणत हुनसक्छ। अब किन्ने र बेच्नेको कुरा मात्रै होइन, कानुनका कुराहरू तपाईँले कमाएका ती धेरै नै अब फाइदा चाहिँ अहिले त्यहाँ के छ त भन्दा जति फाइदा लिनु सक्यो, जति नाफा लिनु सक्यो त्यो अब लिइराखेको अवस्था छ। त्यहाँबाटको कमाएकोलाई फेरि तपाईँलाई के हुन्छ त भन्दा त्यसलाई चाहिँ त्यो धनलाई चाहिँ सेतो बनाउनलाई फेरि तपाईँलाई चाहिँ अप्ठ्यारो पर्छ। आफैले कमाएका कुराहरूमा पनि हामीले के गर्नुपर्छ, कर तिर्नुपर्छ कि पर्दैन, के छ करको कुरा के छ, कुन क्षेत्रको करको कुरा के छ, यी सबै कुराहरूको बारेमा हामीले चाहिँ अब नजान्ने हो भने त मलाई लाग्छ हामी कुनै पनि व्यवसायमा कुनै पनि ठाउँमा चाहिँ हामीले गर्नु चाहिँ सक्दैनौँ। त्यस कर छर्नु हुँदैन, कालोधन बटुलेर त केही अर्थ छैन कि, त कालोधन भनेको त त्यो त चोरेको जस्तै हो, भोलि गएर तपाईँलाई त लुकाउँदा लुकाउँदा चाहिँ हैरान हुन्छ, अर्को टेन्सन हुन्छ, अब यो पैसा कहाँले कहाँ लगाउने होला, के गर्ने होला भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि अब आएर चाहिँ बिस्तारै अब तपाईँहरूको हरेक कुराहरू अब स्रोत खोजिन्छ। आजै नगरिएला, एक वर्षपछि, दुई वर्षपछि, तिन वर्षपछि ती सबै कुराहरूले खोज्ने कुरा हुन्छ। त्यसो भएर सबै कुराहरूलाई तपाईँहरूले स्रोतसहितको या हामीलाई नै अब हामीले कहिले के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले यो अब अहिले काम चलिरहेको छ कि अहिले स्रोत के गर्ने भनेर त्यो स्रोतलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ठिक ढङ्गले नराख्ने, हाम्रो चाहिँ व्यापार व्यवसायहरूमा पनि ठिक ढङ्गले चाहिँ हिसाब हामीले चाहिँ नराख्दाखेरि भोलि चाहिँ हामी चाहिँ फस्छौँ। त्यसो भएर ठिक ढङ्गले व्यवस्थित ढङ्गले हामीले जे गर्छौँ, एक पैसा पनि हामीले आम्दानी गर्छौँ, एक पैसा पनि प्राप्त गर्छौँ भने त्यसको स्रोत अहिलेदेखि नै तपाईँले चाहिँ राख्ने, त्यो कमाएको ऊ तपाईँले चाहिँ गर्ने काम तपाईँहरूले गर्नुभयो भने पछि तपाईँहरू चाहिँ केही पनि हुँदैन, होइन भने भोलि चाहिँ तपाईँको चाहिँ तपाईँको पालन नभयो भने छोराछोरीले फेरि दुःख हुन्छ, त्यो कहाँबाट आयो के गर्यो भन्ने कुरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरूलाई अब रियल इस्टेटसँग चाहिँ सम्बन्धित र खास गरेर अब यो अब समृद्धि रियल इस्टेट र अहिले यो फ्रेन्चाइज, अब मलाई थाहा छैन तपाईँहरूलाई उहाँहरूले तालिम दिनुभएको छ कस्तो छ, उपयुक्त हो कि ठिक हो कि होइन, हो भने अब यही अनुसार यही अब फ्रेन्चाइज अनुसार नै हामी चाहिँ अगाडि अब बढौँ र म यहाँ सबैलाई शुभकामना पनि दिन चाहन्छु र यतिभन्दा आफ्नो समाप्त गर्छ।